बाबुराम का छोरा छोरी तो बेलायत पढ़ते, हमी बेलायत जाने भिसा पाउँदैन थियौ, बाबुराम का छोरा छोरीले भिसा पाउँथे। कसरी होला, के जादू होला त्यसमा भन्नुस्? एउटा भूमिगत क्रान्तिकारी नेता का छोरा छोरीको बाउको नाउँ त चाहिन्छ, बाउको नागरिकता चाहिन्छ, अनेक चीज चाहिन्छ, नागरिकता पाउन, पासपोर्ट पाउन, सबै चीज पाउन। यस्तो पासपोर्ट सासपोर्ट कुन पासपोर्टबाट जानुभएको थियो, कहाँ भिसा लागेको थियो? बाबुरामजी बताउनुहोस् त, तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरी कसरी पढाउनु भएको थियो, कहाँको आमदानीले भूमिका थिन्दाखेरि? बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। एकपल्ट दरबारमा कुरा हुँदा तत्कालीन राजा मेरा पुर्खाले आर्ज्याको मुलुक भने, मैले भने त्यो कुरा त गाउँघरतिर गएर सोझा सिधा जनतालाई भने हुन्छ सरकार, अब हामीहरूसँग त के कुरा गर्ने त्यसमा? मौसुमका पुर्खा पछाडि थिए, लडेन, बाँचे, इतिहास लेखे, फलानाले लड्यो फलानाले, हाम्रा पुर्खा अगाडि थिए, को मर्यो, को कहाँ के भयो, त्यो लास उठाउने पनि मान्छे भएन, हाम्रा पुर्खाको नाम पनि रहेन, किन मरिहाले, अगाडिको पङ्क्तिमा थिए, ती लडेर मर्नेले चाहिँ जितेनन् होला र, त्यो लडाइँ गरेनन् होला र, हाम्रा पुर्खाले चाहिँ आर्ज्याएको होइन, ज्यान दिएर मरेर, हाम्रा पुर्खाले लडेर हो, मौसुमका पुर्खा त पछाडि थिए, त्यस कारण मौसुमका पुर्खा बाँचे, हाम्रा पुर्खा प्रचण्ड त बाँचे नि त, 17,000 मरे, बाबुराम त बाँचे, बाबुरामका छोराछोरी त बेलायत पढ्थे, हामी बेलायत जाने भिसा पाउँदैन थियौँ, बाबुरामका छोराछोरीले भिसा पाउँथे। कसरी होला, के जादु होला त्यसमा भन्नुहोस्? एउटा भूमिगत क्रान्तिकारी नेता का छोराछोरीको बाउको नाउँ त चाहिन्छ, बाउको नागरिकता चाहिन्छ, अनेक चिज चाहिन्छ, नागरिकता पाउन, पासपोर्ट पाउन, सबै चिज पाउन, यस्तो पासपोर्ट सासपोर्ट कुन पासपोर्टबाट जानुभएको थियो, कहाँ भिसा लागेको थियो? बाबुरामजी बताउनुहोस् त, तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ, छोराछोरी कसरी पढाउनु भएको थियो, कहाँको आमदानीले भूमिका थिन्दाखेरि? यतापट्टि नजाउँ, खालि मैले यसो सम्झाइदिएको नि साथीहरूलाई। उहाँहरू युरोप घुम्नुहुन्थ्यो, हामी त भिसा पाउँदैन थियौँ, यहाँ त पुलिसको रेकर्डले हामीलाई त पासपोर्टै दिँदैन थियो। मैले पासपोर्ट लिएको सांसद भएपछि, बहुदलीय व्यवस्था आएर सांसद भएपछि 48 सालमा मैले पासपोर्ट बनाएको, पहिलोपल्ट हामीहरूलाई पासपोर्ट दिँदैन, पुलिस रेकर्ड खराब, प्रचण्ड बाबुरामजीको पुलिस रेकर्ड खराब हुँदैन। अब हामीले पुरानो मात्रै कुरा होइन, पुराना मात्रै कुरालाई लिएर होइन, यथास्थितिवादलाई नै सहयोग पुर्याउने खालका कुरा होइन, यथास्थितिवादबाट अगाडि बढ्ने खालका तरिकाहरू कुराहरू, त्यसलाई आकर्षक ढङ्गले गीतको माध्यमबाट, अरू विभिन्न माध्यमहरूबाट हामीले चेतना फैलाउन सक्छौँ र त्यो चाहिँ अत्यन्त प्रभावकारी हुन सक्छ। हामीसँग धेरै सञ्जाल छैन, हामीसँग हामीले टेलिभिजन खोल्न सक्दैनौँ, किन त्यो करोडौँको धेरै करोडको कुरा हुन्छ, महिनै पछि कति करोड खर्च हुन्छ, कहाँबाट गर्ने, हामी त्यो गर्न सक्दैनौँ, विचार धेरै गर्नुपर्ने हुन्छ हामीले। तपाईँहरूले यहाँ दक्षिणा सक्षिणा अलिक दिनुभयो, दिउँ दिउँ लागौँ, तर कहाँ दिने कहाँ नदिने, अब थुप्रै ठाउँमा पुगिन्छ, यहाँ दिने कि उहाँ दिने कि कता दिने कि, आम्दानी थोरै छ, सीमित, हामीलाई त्यस्तो समस्या हुन्छ। अब टेलिभिजन कहाँबाट खोल्ने, हामीलाई आफ्ना नियमित फङ्सनहरू, महाधिवेशन जस्ता कुराहरू, पार्टीका फङ्सनहरू, सभाहरू, यसैलाई त गाह्रो गाह्रो धौ धौ परिराखेका हुन्छ भने, हामीले अतिरिक्त करोडौँका खर्च गरेर, धेरै करोड खर्च गरेर, 50 करोड अरब 2-4 अरब खर्च गरेर हामी चलाउन सक्दैनौँ। हाई फाईवाला चाहिँ नयाँ नयाँ चिजहरू आइराखेका छन्, तिनीहरूको आवाज सुन्नुहोस्,
ती को हुन् र तिनलाई कसले चलाएको छ भन्ने कुरा आवाज सुन्नुहोस् के आवाज हो भन्ने कुरा यसै थाहा पाउनुहुन्छ त्यो त्यो टेलिभिजन खोल्नुहोस् त्यसको आवाज सुन्नुहोस् त्यसको आवाजले नै भन्छ कसले चलाएको कसका लागि चलाएको कसका विरुद्ध चलाएको तसर्थ त्यसले त्यही फल्स कन्सियसनेसका लागि कोसिस गरिराखेका हुन्छ जनता अल्मल्याउन भ्रम पार्न झुट फैलाउन कोसिस गरिराखेका हुन्छ फर एक्जाम्पल मैले नाम मात्रै नलिए त्यस्ता थुप्रो छ अब मैले एक ठाउँ बोलेको थिएँ एउटा नेताले उनलाई पद नभइकन नसक्ने पद जहिले पनि त्यसका लागि उनले उपद्रव मचाएको मचाइ गर्ने त्यही भएर मैले उनको अलिकति अभिनय साथ भनेको थिएँ मलाई त पद नभइकन भएन भन्छन् मलाई त पद नभइकन मलाई त पदमै रस बस्यो भन्छन् त्यो कुरा भनेको थिएँ टेलिभिजनले के गर्यो भने मलाई त पद नभइकन हुँदैन त्यो त मैले बोलेकै हो नि त तर यस्ता मान्छे छन् यसो भन्छन् पदका लागि काम गर्छन् र मलाई त पद नभइकन हुँदैन मेरो त पदमा रस बस्यो भन्छन् हो यति काटिदिए भन्छ यति काटेर भरे देखाउँछ मलाई त पद नभई भएन पदमा रस बस्यो पद नभइकन त म बस्नै सक्दिनँ हो यति काट्छ यति काटेर अनि सुन्नुभयो बुझ्नुभयो नि त कि बुझ्नु भएन फेरि हेर्नुहोस् फेरि फेरि हेर्नुहोस् बुझ्नुभयो नि त अब त बुझ्नुभयो नि त अझै बुझ्नु भएन ल फेरि हेर्नुहोस् तपाईँहरूले हेर्नुभएको होला कुनै कुनै त्यो टेलिभिजनबाट टिकटकमा पनि यताउता पनि खुब आएको छ अर्थात् त्यो सम्पूर्ण बोली नसुनेको मान्छेले त मेरै मुखबाट त्यो कुरा बोलेको त सुन्छ नि यसरी भ्रम फिजाउँछन् हामीले आफ्ना कला साहित्य संस्कृति हाम्रा प्रचार माध्यम हाम्रा फेसबुक हाम्रा स्ट्याटस मार्फत हामीले यत्रो योजनाबद्ध अन्तर्राष्ट्रिय शक्तिको हमलालाई चिरेर जनतालाई सचेत सङ्गठित गर्नु छ र आन्दोलित गर्नु छ र देशलाई रखबारी गर्नु छ अगाडि बढाउनु छ हामी हुँदैनथ्यौँ भने म साथीहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु हामी हुँदैनथ्यौँ भने एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्थ्यो अस्ति नै आइसक्यो तर यहाँ एमाले छ त्यस कारण 17 साल आउन सक्दैन 7 सालपछि 17 साल आइहाल्यो नि आउँथ्यो यहाँ पनि संविधान भनेको एउटा पुस्तक हो बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन सचेत जनताको अठोट च्यात्न सकिँदैन त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसे यस्ता परमादेश प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन् तर हामी सरकार छोड्न तयार छौँ तर देशलाई तलमाथि हुन दिँदैनौँ हाम्रो हामी सरकार छोड्न तयार छौँ तर संविधान च्यात्न दिँदैनौँ हामी सरकार छोड्न तयार छौँ तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ र आज त हामीसँग हरेकसँग मोबाइल छ हामी स्ट्याटस कसैले गलत कुरा लेख्यो भने त्यसको तल कमेन्ट भरमार कमेन्टले त्यसलाई धुलो झर्ने गरी त्यसको चाहिँ फेरिदेखि कमेन्ट त्यस्तो टिप्पणीहरू नगर्ने गरी त्यसको साथो लिन सक्छ कसैले राम्रो लेखेको छ भने त्यसलाई उत्साहित गर्न सक्छौँ हौसला दिन सक्छौँ सकारात्मक टिप्पणी गर्न सक्छौँ हामी पनि यस वारमा यथाशक्य सामेल हुनुपर्दछ र हामी ठुलो सङ्ख्यामा छौँ ठुलो सङ्ख्यामा भएको हुनाले हामी शरीक भयौँ भने यो अहिलेको जमाना कसैमा भ्रम पर्न जरुरी छैन टेलिभिजन टेलिभिजन मात्रै होइन नि तपाईँले लेखेका स्ट्याटस हेर्छ नि मान्छेले तपाईँले लेखेको कमेन्ट हेर्छ नि मान्छेले त्यस कारण त्यस कमेन्ट मार्फत त्यस स्ट्याटस मार्फत त्यस हाम्रा अभियान मार्फत हामीले लेख लेख्न सक्छौँ अरू लेख्न सक्छौँ त्यस मार्फत र यस्ता कुराहरूलाई हामीलाई कसैले रोक्न सक्दैन हो त्यो भएर हामीले आज भ्रमहरूका विरुद्ध लड्ने जागरण
मनोरञ्जन सँगसँगै जागरण, जागरण गर्दा मनोरञ्जन सँगै जागरण गर्यो भने त्यो चाहिँ धेरै सबल हुन्छ।